यहाँको राजनीतिक माहौल भनेको एउटा टिभी मात्रै हो, रिमोट अन्तै छ। मदन भण्डारीको फोटो नराखिकन माओसेतुङको फोटो राखेर बस्छ यिनीहरू। विदेशी कुनै नेताको फोटो राखेर झुन्डाएर चाहिँ बस्छ भने यिनीहरू राष्ट्रवादी हो त? कुनै दिन त्यही प्रचण्ड पनि यही सडकमा बस्नु पर्यो नि। अर्कोको इतिहास मेट्छु भन्दा आफ्नो पनि इतिहास मेट्यो नि। आज बहुमतको सरकार पनि ढल्यो नि। राजा ज्ञानी भनेको एउटा सिंह हो, बाघ हो। बाघले कहिले घाँस खाँदैन, मतलब बाघ जहिले पनि बाघै हुन्छ। कुनै दिन राप्रपाले नेपालले लिडरसिप लिन्छ, त्यो लिडरसिपमा राजा ज्ञानी र हिन्दू राष्ट्र इस्टाब्लिस हुन्छ। एकचोटि राजा फर्किन्छ, राष्ट्र संस्था फर्किन्छ, हिन्दू राष्ट्र फर्किन्छ। त्यो फर्काउने काम हिजो जनतालाई दिएको नासो हो। त्यो जनताले नै फेरि जसरी हिजो जनताको समक्ष जुन ऊ भएको थियो फेरि त्यही जनताले इस्टाब्लिस गर्छ। नमस्कार अनि स्वागत छ। यतिखेर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ राजनीतिकर्मी सकुन शाह। स्वागत छ यहाँलाई। नमस्कार। क्लासिक खबरलाई पनि म सकुन शाहको तर्फबाट धेरै धेरै धन्यवाद। के गर्दै हुनुहुन्छ आज? अलिकति केही बताइदिनुहोस् न। अब आजभोलि एउटा पार्टीको एउटा स्थानीय स्तरदेखि एउटा चुनावको एउटा लहर थियो, लगभग सक्यो। पर्सि 19 गति गएर जिल्ला अधिवेशन छ, त्यो जिल्ला अधिवेशनमा लागि नै रहेछौँ। र राजनीति एकातिर छ भने म अर्कोतिर एउटा धार्मिक संस्था जुन सिद्धपुरी अभियान नेपाल छ, त्यो सिद्धपुरी अभियान नेपालको पनि यहाँ राजनीतिको भ्याएर त्यो सिद्धपुरी अभियान नेपालको पनि मैले काम गरिरहेको छु। त्यसको अहिले फर्स्ट फेजको काम हामीले एउटा सिद्धपुरी धाम निर्माणको लागि हामी अगाडि बढिरहेछौँ। त्यसको फर्स्ट फेजको काम हामी जग्गा एग्रिमेन्ट गरिसकेको छौँ र केही कुरो कसैलाई हामीले जिम्मेवारी पनि दिँदै गइरहेको छौँ। यसैमा म अचल व्यस्त भइरहेको छु। अलिकति त्यो प्लानिङको बारेमा पनि बताइदिनुहोस् न। सिद्धपुरीको के छ प्लानिङ, अवधारणा के छ, होइन कसरी अगाडि बढ्छ त्यो पनि अलिकति खुलाइदिनुहोस् न। सिद्धपुरीको अवधारणा भनेको चाहिँ हामीले यसलाई चाहिँ लगभग हामीले 200 रुपैयाँको टार्गेट गरेका छौँ। त्यो ठाउँमा 50 रुपैयाँ अहिले हाम्रो हातमा आइसकेको छ। त्यो ठाउँमा हामीले चाहिँ सिद्धपुरी धाममा चाहिँ हामीले 4-5 वटा कुरो, एउटा समावेशी गुरुकुल भनेर नेवार, थारू, होइन दलित, संस्कृत यो सबै भाषालाई एउटा मास्टर गुरुकुल, समावेशी गुरुकुल हामीले त्यो तयार गर्दैछौँ। र साथमा शालिग्राम जुन हाम्रो कालीगण्डकीमा आँची पुछेर फालिरहेको छ, होइन त्यो यस्तो महत्त्वपूर्ण छ, त्यो विष्णुको रूप हो, होइन यसलाई नेपाल सरकारले पनि अवेरनेस गर्न सकिरहेको स्थिति छैन। त्यसले गर्दाखेरि यो शालिग्रामको स्पेसल्ली धाम हामी निर्माण गर्दैछौँ। दोस्रो, त्यस पछाडि हामीले एउटा पितृमोक्ष भूमि भनेर हामीले नामाकरण गरेका छौँ, त्यो पनि हामीले तयार गर्दैछौँ। त्यसले गर्दाखेरि यो 3टा चिज र साथमा मोडर्न डिजाइनमा पुरातात्विक खालको बिल्डिङ चाहिँ हामीले लगभग 200 वटा निर्माण गर्दैछौँ। यही कुरामा चाहिँ हामीले 3D बनाउने, प्लट नक्साहरू बनाउने, जग्गामा जाने, यही काममा म व्यस्त पनि भइरहेको छु। र सिद्धपुरी अभियानको यसलाई चाहिँ निरन्तरता दिनको लागि सिद्धपुरी अभियानको साथीहरूले पनि साथ दिइरहनु भएको छ। यसैमा लागिरहेको छु। अब तपाईँ एउटा राजनीतिकर्मी नै हुनुहुन्छ, राप्रपाको केन्द्रीय सदस्य नै छु। केन्द्रीय सदस्य हुनुहुन्छ, होइन यो हिसाबले हेर्दाखेरि अहिले देशको राजनीतिक माहौल कता गइरहेछ, के भइरहेछ, अलिकति यो तपाईँको विश्लेषण बताइदिनुहोस् न। वास्तवमा गएर तपाईँहरूलाई त त्यसै थाहा छ, यहाँको राजनीतिक माहौल भनेको एउटा टिभी मात्रै हो, रिमोट अन्तै छ। तपाईँले देखिरहनु भएको छ अस्ति भर्खरकै घटना, नेपाली जनताको विश्वासलाई तोडेको छ यिनीहरूले। जस्तो नेपाली जनताले बहुमतको दिएर सरकार बनाउन दिएको चाहिँ जुन नेतालाई, होइन एउटा गार्जियन सोचेर, अभिभावक सोचेर, एउटा जिम्मेवारी दिएर जनताले दिएर पठाएको विश्वासलाई यिनीहरूले तोडेको छ भने यिनीहरू त खालि टिभी मात्रै हो, रिमोट त अन्तै छ। त्यो रिमोटबाट जुन क्लिक हुन्छ त्यही अनुसारले, जस्तो उदाहरणको लागि दाजुभाइ फुटे गवार लुटे भने जस्तै
आफूभित्र मिल्न नसकेको यिनीहरू होइन, किनभने यिनीहरू बाँडेरै खाइरहेको थियो नि त होइन। बहुमतको सरकार भएर बाँडेरै खाइरहेको थियो होइन। सालोलाई कुन ठाउँमा लिएर आउने, सालीलाई कुन ठाउँमा लिएर आउने, गर्लफ्रेन्डलाई कुन ठाउँमा लिएर आउनु देखिरहनु भएको छ होइन। भने गर्लफ्रेन्डको पनि काण्डहरू पनि यिनीहरूकै पालामा भएको छ भने कसलाई कुन ठाउँमा लिएर आउने भनेर बाँडेर खाँदै पनि होइन जनताले राम्रो कलाकारको भूमिका हेरिरहेको थियो होइन। राजनीतिकर्मी भनेको राम्रो कलाकार रहेछ, बरु कलाकारको ठाउँमा यिनीहरूलाई खेलाउनु पर्ने फिल्म मैले देखेको चाहिँ। यिनीहरूलाई फिल्म खेलायो भने राजेश हमाल पनि फ्लप हुन्छ है। त्यसले गर्दाखेरि यसलाई यिनीहरूलाई खेलाउने हो भने एकदम राम्रो हुन्छ। डाइरेक्सन र प्लस स्क्रिप्ट लेख्ने जुन कथा लेख्ने छ त्यो बाहिरै छ। अघि नै मैले भने त्यो रिमोटबाट क्लिक हुन साथै अस्ति यिनीहरू तस नस भएको हो। जस्तै अब भर्खरै मात्रै माधव कुमार नेपालले नयाँ दल दर्ता गरेको एकीकृत समाजवादी भनेर होइन। त्यो बिचमा चाहिँ नि विभिन्न आरोप प्रत्यारोप पनि लागे, केपी ओली अनि माधव पक्षबाट होइन। अब फुटेर गइसक्यो, बेग्लै भइसक्यो अब त होइन। सांसदहरूलाई चाहिँ प्रधानमन्त्री रिसोर्टमा राख्यो भन्ने कुराहरू नि आएको थियो। यो कुरा चाहिँ कसरी लिनु भएको छ? यो कुरा चाहिँ यिनीहरूलाई खास भन्ने हो भने भागबन्डा नपुगेर हो। त्यो अझ बढीभन्दा बढी भागबन्डा चाहियो। एउटा कुरो त्यो अघि नै मैले भने रिमोट उतै छ। यिनीहरू त एउटा कलाकार मात्रै हो। नेपाल त एउटा स्टेज मात्रै हो। राम्रो नाच्न जान्ने कलाकारहरू छन् यहाँ होइन। त्यो कलाकारलाई राम्रोसँग नचाएको मात्रै छ। एउटा कुरो त्यो। यदि त्यो नभए, यदि यिनीहरू राष्ट्रवादी हुन्थ्यो भने होइन, यदि देश र जनतालाई माया गर्थ्यो भने, यिनीहरू राष्ट्रवादी हुन्थ्यो भने, यिनीहरूकै कम्युनिस्टकै कुरा गर्दैछु म। हिजो मदन भण्डारी जस्तो नेता यिनीहरूकै हो नि त कम्युनिस्ट भित्र पनि। मदन भण्डारीको फोटो नराखिकन माओसेतुङको फोटो राखेर बस्छ यिनीहरू। विदेशी कुनै नेताको फोटो राखेर झुन्डाएर चाहिँ बस्छ भने यिनीहरू राष्ट्रवादी हो त होइन। आफ्नो नेताको फोटो किन झुन्डाउन सक्दैन भने यिनीहरू राष्ट्रवादी पनि होइनन्। यिनीहरू जनता घाती हुन्, राष्ट्र घाती हुन्। त्यसले गर्दा यिनीहरूको राजनीतिमा जहिले पनि उथल पुथल आउँछ। जस्तै अब देशमा राजनीतिको यस्तो उतार चढाव छ, जनताहरू कार्यकर्ता खुसी छन्, जनताहरू दुखी छन् सिधा भन्दाखेरि होइन। यो अवस्थामा जनताहरूबाट कता कता हामी सामाजिक सञ्जालमा देख्छौँ कि राजाको चाहिँ नि ज्ञानेन्द्रको चाहिँ नि पक्ष लिएको राजा आऊ देश बचाऊ जस्ता अरू व्यक्ति हामीले सामाजिक सञ्जालमा धेरै देख्न सक्छौँ। राजनीतिक दलबाट चाहिँ नि वितृष्णा भएको कारणले ज्ञानेन्द्रको कदम के हुन सक्थ्यो यस्तो बेला? एउटा कुरो के मान्नु भने हिजो ज्ञानेन्द्र सरकारले भनेको हिजो उहाँको सिर्पेज बुझाउँदाखेरि उहाँले त्यतिखेर भनिसक्नु भएको छ जनताको नासो जनतालाई बुझाएको, नेताहरूलाई बुझाएको होइन, गणतन्त्रवादीलाई बुझाएको होइन, जनतालाई बुझाएको ज्ञानेन्द्र सरकार भने। हिजोको दिन यिनीहरूले जस्तो 10 वर्ष जुन प्रचण्डले युद्ध गर्यो होइन, देशमा शान्ति आओस् भनेर, जनतालाई अमन चैन होस् भनेर, जनतालाई समृद्धि, देशमा समृद्धि आओस् भनेर, विकासको लहर फुटोस् भनेर, स्पेसल्ली भन्नुपर्दा शान्तिको लागि महाराज धिराजले जनतालाई नासो बुझाएको, जनताको नासो जनतालाई बुझाए भनेर त्यसरी बुझाउनु भयो भने आज जुन गणतन्त्रवादीहरूले जुन किसिमको 12-15 वर्षको जुन पिरियडमा छ यो त फेल भयो। यिनीहरूले आफ्नो इतिहास आफै मेटे। जस्तो त्यतिखेर पनि राजा महेन्द्रदेखि लिएर पृथ्वीनारायण शाहदेखि लिएर सबैको शालिग भत्काउँदै हिँडेको थियो भने हिजो कुनै दिन फेरि अस्ति भर्खरकै कुरो कुनै दिन त्यही प्रचण्ड पनि यही सडकमा बस्नु पर्यो नि। अर्कोको इतिहास मेट्छु भन्दा आफ्नो पनि इतिहास मेट्यो नि। आज बहुमतको सरकार पनि ढल्यो नि त। भोलि फेरि अर्को दिन नआउला भन्नु थिएन। कुनै दिन पञ्चलाई काट्छु भनेर हिँडे नेताहरू र पञ्चलाई सिद्धाउनु पर्छ भनेर जनताको समक्ष अवेरनेस गरेको जनता पनि त्यो किसिमले थियो भने आज त्यही जनता जसलाई उनीहरूले अवेरनेस गर्यो यिनीहरू भनेको सामन्ती हुन् भनेर भने मान्छेले आज त्यो जनताहरूले यो सामन्ती नै हो भन्ने जुन किसिमको सोच थियो जतिखेर चाहिँ
राजाको कुरो लिनु हुँदैन थियो सडकमा भने आज त्यही जनताले सडकमा कुरो लिइरहेछ त के इतिहास फेरि फर्केको होइन र एकैचोटि कुनै कुरो लागू हुँदैन एकैचोटि कुनै कुरो लागू हुँदैन सत्य कुरा लागू हुनको लागि समय लाग्छ र म भन्छु जति समय भए पनि एकचोटि राजा फर्किन्छ राष्ट्र संस्था फर्किन्छ हिन्दू राष्ट्र फर्किन्छ त्यो फर्काउने काम हिजो जनतालाई दिएको नासो हो त्यो जनताले नै फेरि जसरी हिजो जनताको समक्ष जुन उ भएको थियो फेरि त्यही जनताले इस्टाब्लिस गर्छ जस्तै अब राजनीतिक दलहरूले जे हो भने जसो भने मिलिमत्तो गरेर एक दिन एमसिसी पास गराउनलाई लागि परेका छन् होइन एमसिसी लागू भयो भने त हाम्रो जुन नेपाली हामी भएको गर्व छ नेपाली हाम्रो जुन स्वाधीनता छ त्यो त रहँदैन होइन यस्तो बेला यो भनेको अन्तिम चरण हो के उनीहरूले राजनीतिक दलहरूले चाहिँ अनेक नाटक गरेर पास गराउने तयारीमा छ हुँदाखेरि अब सबैजनाले जनताहरूले चाहिँ ज्ञानेन्द्रको आश गरेका छन् पूर्व राजा ज्ञानेन्द्रको आश गरेका छन् तर राजा अझै मौन छन् कि यो भनेको अन्तिम अवस्था हो त्यसो बेला बोल दिने सम्बोधन गर्ने बेला भएन र होइन अझै बेला भएको छैन किनभने राजा ज्ञानी भनेको एउटा सिंह हो बाघ हो बाघले कहिले घाँस खाँदैन मतलब बाघ जहिले पनि बाघै हुन्छ बाघले जङ्गलबाट बाहिर आएर कहिले पनि शिकार गर्दैन यो कुरा तपाईँ एकदम यथार्थ हो मतलब के भने गणतन्त्रवादीसँग सडकमा आएर जस्तो हिजोको दिनमा कुनै बेलामा मदन भण्डारीले सिरपेट फुकालेर आऊ मसँग लड्न यदि शक्ति भयो भनेर भने एउटा कुनै फ्याउरोले बाघलाई गुहार्दैमा बाघ कहिले उसँग लड्न आउँदैन भने जस्तै गणतन्त्रवादीसँग लड्नको लागि राजा ज्ञानी आउँदैन किन एउटा फ्याउरो र एउटा बाघको लडाइँ कहिल्यै हुन सक्दैन त्यसकारणले गर्दा यदि राष्ट्रको माया छ भने त्यो राजा ज्ञानीलाई अघि नै मैले भने यदि यिनीहरूलाई राष्ट्रको माया हुन्थ्यो भने माउसेतुङको फोटो किन अफिसमा राखेर बस्छ मदन भण्डारीको आफ्नो नेताको फोटो किन राख्न सक्दैन भने यस्तो खालको कम्युनिस्टहरूलाई यिनीहरू सर्वहारा होइन सर्वमारा हुन् यो यस्तो खालको सर्वमारा नारा मात्रै सर्वहारा कम्युनिस्टको भने यस्तो खालको सर्वमाराहरूलाई राष्ट्रको माया हुँदैन जनताको माया पनि हुँदैन र जनताले बिस्तारै देखिरहनु भएको छ सडक तातिरहेछ कुनै दिन राजा ज्ञानीले लिडरसिप होइन कुनै दिन राप्रपाले नेपालले लिडरसिप लिन्छ त्यो लिडरसिपमा राजा ज्ञानी र हिन्दू राष्ट्र इस्टाब्लिस हुन्छ भनेपछि त्यो दिन हामीले कुर्नु पर्यो समय त आउनु पर्यो अब यो संवैधानिक अर्थतन्त्र अनुसार संवैधानिक अनुसार होइन चलेर जनताले चाहिँ नि गुहारेपछि राजालाई चाहिँ स्थापना गर्यो एकदम सामान्य रूपमा चाहिँ नि राजा मलिन्छु भनेर अगाडि बढ्दैन कहिले आउला त त्यो पल लगभग कुनै पनि स्पिड भनेको 100 को हुन्छ हैन लगभग 75% पुगिसक्यो त्यो कुरा यही मिडियाले यही सडकले र जुन किसिमको जनतामा जनचेतनाको कुराले यो कुरो देखिसकेको छ अब बाँकी 25% मात्रै हो त्यो 25% भनेको अघि मैले भने कुनै पार्टीले त्यो पार्टी हो राप्रपा त्यो पार्टीले लिडरसिप लिने दिन आइसकेको छ सबैलाई एक हुने राष्ट्रवादी शक्तिहरूलाई एक हुने र जनताहरूलाई आह्वान गर्ने दिन आइसकेको छ त्यो दिन सायद चाँडोभन्दा चाँडो राप्रपा नेपालले गर्छ भन्ने मैले आश गरेको छु अन्तिममा हामीलाई हेर्न बसिरहनु भएका सम्पूर्ण दर्शकलाई होइन के भन्न चाहनुहुन्छ अन्तिममा म के भन्न चाहन्छु भने म सकुल शाहको तर्फबाट र सिद्धपुरी अभियान नेपालको तर्फबाट यो देश हिन्दू राष्ट्र हो बुद्ध जन्मेको देश हो हेर्नुहोस् म विनम्र अनुरोध गर्छु हिजो 10 वर्ष जनआन्दोलनमा पटका किने त्यो पटका किन्ने पैसा यदि गरिबलाई बाँड्दिएको भए यदि त्यो पटका पड्काउने पैसा गरिबलाई बाँड्दिएको भए आज यो देश यस्तो अवस्थामा जाँदैन थियो
म विनम्र अनुरोध गर्छु, कुनै पनि दिन यस्तो खालको पटक्का पड्किने दिन नआओस्, देशमा अमन चैन होस्, शान्ति होस्, र यो शान्ति ल्याउनको लागि हिन्दू राष्ट्र सहितको राष्ट्र संस्था फेरि फर्काउनुपर्छ र फर्काउनु हुन्छ भन्ने नेपाली जनताहरूले जति पनि राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आएर फर्काउनु हुन्छ र यसलाई इस्टाब्लिस गर्नुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। र यो विश्वासको साथमा म यो क्लासिक खबरलाई म सकुल शाहको तर्फबाट र सिद्धपुरी अभियानको तर्फबाट केन्द्रीय अध्यक्षको हैसियतले म मेरो शब्द दुई शब्द राख्ने मौका दिनुभएकोमा क्लासिक खबर परिवारलाई म धन्यवाद दिँदै र यस टिभी यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई र मेरा प्यारा मित्रबन्धुहरूलाई र मलाई पोजिटिभ भाइब्रेट्स ल्याउने मेरो मित्रहरूलाई र मेरो साथीहरूलाई, मेरो आफन्तहरूलाई सबैलाई म सकुल शाहको हिन्दू राष्ट्र फेरि इस्टाब्लिस गर्नुपर्छ भन्ने आह्वानका साथ नमस्कार।